नमस्कार, पावर ब्युजको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहसँग कुराकानी गर्छौँ। मोहन विक्रम सिंह पछिल्लो पटक उहाँको पार्टीले उहाँलाई टेलिभिजनहरूमा र खास गरी श्रव्य दृश्य माध्यममा अन्तर्वार्ता दिन या साक्षात्कार हुनका लागि खुला गरिसके पछाडि उहाँका विचारहरू, उहाँको राजनैतिक जीवन, नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलन, यसलाई उहाँले कसरी हेरिरहनु भएको छ भनेर आजको पावर भ्युजको कुराकानीमा हामीले उहाँलाई कुराकानीका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। सबभन्दा पहिले त कस्तो महसुस गरिरहनु भएको छ, किनभने टेलिभिजनहरूमा अनुहार छोपेर या तपाईँ चाहिँ आवाजबाट मात्रै अन्तर्वार्ता दिनुपर्ने, त्यो ठाउँबाट अब पार्टीले तपाईँलाई श्रव्य दृश्य दुवै माध्यममा चाहिँ अन्तर्वार्ता दिनका लागि खुला गरिदिए पछाडि अलि धेरै सञ्चार माध्यममा देखिनु भएको छ, रमाइलो भइरहेछ यो? किन सबै सञ्चारहरूमा त हामी पहिले पनि म जानी गरेको थिएँ र अहिले दृश्य सञ्चारहरूमा अहिले जाने कुरा भएको छ। यो चाहिँ हुन त यो केही नयाँ कुरा हो, त्यही पनि अडियोहरूमा लामो समयदेखि नै मैले जानी गरेको थिएँ, पत्रकारहरूसँग भेट गरेको थिएँ, त्यसको अलिकति विस्तार हो यो। त्यस कारण यो नयाँ प्रकारको एउटा सिलसिला सुरु भएको छ। तथापि तपाईँको उपस्थितिलाई चाहिँ यो कस्तो प्रकारको भूमिगत हो या कस्तो प्रकारको उहाँको चाहिँ यो प्रस्तुति हो भनेर मानिसहरू प्रशस्तै प्रश्न उठाउँछन् नि। यसमा सबभन्दा पहिले त के बुझ्नुपर्ने आवश्यकता छ भने हाम्रो पार्टीको मूल संरचना अहिले पनि भूमिगत नै छ। हाम्रो प्रवक्ता साथीहरू बाहिर देख्नुहुन्छ, सार्वजनिक रूपमा नै महामन्त्री चाहिँ बिचको अवस्थामा हो, पुरै खुला पनि होइन, पुरै भूमिगत होइन, त्यसैले त्यसलाई हामी अर्धभूमिगत एउटा भनेका छौँ। अहिले यसमा केही परिवर्तन गरे पनि मूल रूपमा सार्वजनिक कार्यक्रममा हामी जाँदैनौँ, त्यसलाई यो अर्धभूमिगत अवस्था नै हो। मूल रूपमा हाम्रो नीति के हो भने हाम्रो उद्देश्य एउटा दीर्घकालीन उद्देश्य हो समाजवाद सभ्यवादसम्म पुग्ने, त्यसको लागि हामी लामो सङ्घर्ष गर्नुपर्ने छ। यो संसदीय प्रणालीलाई हामीले उपयोग गरिराखेका छौँ, त सैद्धान्तिक रणनीतिक रूपमा हामीले त्यसलाई समर्थन गर्दैनौँ, त्यो पनि हामीले उपयोग गरिरहेका छौँ। एक समय राणाको जानिया शासनको विरुद्धको लडाइँ थियो, अर्को पञ्चायतको एक प्रकारको एकाधिकारको विरुद्धको लडाइँ थियो, पछिल्लो पटक तपाईँले भन्नुभयो ज्ञानेन्द्रको प्रत्यक्ष शासन गर्ने एउटा जुन मनोकाङ्क्षा देखियो त्यसको विरुद्ध हामीले लड्यौँ, अब चाहिँ कसको विरुद्ध लड्ने? अब यी समस्या त हामी छ, अझै पनि देशमा शान्तवादी व्यवस्था छ, हेर्नुहोस्, अर्धशान्ति व्यवस्था छ, देशीय कम्पनीहरू शोषण गरिरहेका छन्, गाउँ गाउँमा गएर जानुभयो भने अझै पनि कहीँ अन्य अत्याचार छन्, महिलाहरूको अवस्था गएर हेर्नुहोस्, महिलाहरूमा त्यो बलात्कार हत्याको घटना लगातार भइराखेका छन्, यसरी किसानहरूमा अझै उच्च दलितहरूको मासा देखाउँछ, दलितका महिलाहरू कहीँ मतलब उनीहरूमाथि कहीँबाट दमन भइरहेका छन्। हामीले सङ्घर्ष गर्ने भनेको चाहिँ कसका विरुद्ध भन्ने होइन, जनतामाथि भएकै अन्य अत्याचारका समाप्त गरेर सङ्घर्ष गर्ने हो, त्यसको लागि उनीहरूका विरुद्ध सङ्घर्ष गर्ने हो, जसका कारणले यी अन्य अत्याचार भइरहेका छन्। यहाँ त्यो सङ्घर्षमा त नेता मात्रै भएर भएन नि कमरेड, त्यो सङ्घर्षमा त जनता पनि चाहियो नि। जनता हेर्नु, किन हामी जहिले पनि जहाँ सङ्घर्ष गरेको छौँ त्यो जनता नभइकन हामीले कोठामा एक्लै बसेर पूजा गरेर त हामीले सङ्घर्ष गर्न सक्दैन। तपाईँ त धेरै राजनीतिक यात्रा त एक्लै एक्लै गर्नुभएको छ नि, कतिपयले त धेरै ठुलो समूहलाई नसहने, एक्लै हिँड्न चाहने अनुदार नेता यस्तो पनि भनेको सुनिन्छ। कुरा के भने तपाईँलाई हामी जस्तो हाम्रो पुरै पार्टीको इतिहास सङ्घर्षले भरिएको छ, सङ्घर्ष भनेको जनताको सङ्घर्ष हो, किनकि कम्युनिस्ट आन्दोलनको पञ्चायत व्यवस्थाका विरुद्ध हामीले ठुल्ठुला सङ्घर्षहरू गरेका छौँ, हामी ठुल्ठुला अभियान गरेका छौँ, ठुल्ठुला मार्चहरू गरेका छौँ, जस्तो अहिले पनि देशमा कहीँ लिपु लेखको कुराहरू हामीले देशव्यापी रूपमा हामीसँग अरू पार्टीहरू पनि गरेका छन्, अरू सङ्गठन गरेका छन्, हाम्रो देशव्यापी रूपमा सङ्घर्षको एउटा श्रृङ्खला नै एउटा चलेको छ। अहिले पनि हामीले सङ्घर्ष कार्यक्रमहरू बनाएका छौँ, जस्तो गणतन्त्रको रक्षाको लागि, धर्मको रक्षाको लागि, राष्ट्रियको रक्षाको लागि, संहिताका विरुद्ध, यसै गरेर महिलाहरूमा चाहिँ अन्य अत्याचार अनि किसानहरूका विरुद्ध हामीले व्यापक सङ्घर्ष कार्यक्रम बनाएको छौँ। यस प्रकारको देशव्यापी सङ्घर्षले गर्दा बरु हामीले के भन्न सक्छौँ भने जसले कोठामा बसेर राजनीति गर्छन् या उनीहरूले अध्ययन मात्र गर्छन् या कोठे राजनीति गर्छन्, उनीहरूले यो सङ्घर्ष देशभरमा जो भइरहेका छन् जनता बिचमा हामी गइरहेका छौँ त्यसलाई उनीहरूले देख्न सकिरहेका छैनन्। तपाईँ जतिको नेता त्यो सिंहदरबारमा या त्यो शासन सत्तामा, त्यो बालुवाटारमा या त्यो शीतल निवासमा, यो मुलुक सञ्चालन गर्ने ठाउँमा पुग्नुपर्छ, मुलुक सञ्चालन गर्ने ठाउँमा नपुग्दासम्म त रूपान्तरणको यो प्रक्रियाले त पूर्णता पाउँदैन, यस्तो चाहिँ कहिले लाग्दैन? होइन, किनभने हामीले देख्छौँ हाम्रो सत्तालाई हामीले यो सत्ता गलत हो, सत्ता चाहिने हामीले भन्दैनौँ,
त्यसमा नि दुविधा छ नि तपाईँहरूको, त्यही नेकपासँग चाहिँ मिलेर सांसद पदका लागि चाहिँ बार्गेनिङ गर्ने अनि त्यसैको नि आलोचना गर्ने, यस्तो पनि छ नि तपाईँ? हामीले नेकपासँग मिलेको एक पक्ष मात्र हेरेको छ, हामी नेकपासँग मिलेका छौँ, नेकपा हामीसँग पनि मिलेको छ नि। जस्तो भने हामी बागुङमा हामीले दुई दुईवटा सांसदहरू उसले जिते, राष्ट्रिय सभाका चार चार सदस्य जिते, किन जित्यो भने उसले हामीसँग मिलेर हो, नत्र उसले जित्न सक्दैन। पदका लागि तपाईँहरू मिल्नु हुँदो रहेछ, त्यहाँ चाहिँ नीति र सिद्धान्त चाहिँदो रहेछ। होइन होइन, नीति र सिद्धान्त हामीले कसरी हेर्छौँ भने हाम्रो सिद्धान्त हुन्छ, त्यस कारण दीर्घकालीन कार्यक्रममा हुन्छौँ, समाजवाद सभ्यतावादको हामी सङ्घर्ष गर्छौँ, नयाँ जनवादको लागि सङ्घर्ष गर्छौँ, त्यसको लागि हामीले यस्ता लामो दीर्घकालीन नयाँ जनवाद क्रान्तिको लागि सङ्घर्ष गर्छौँ। त्यो बाहेक हामीले एउटा कार्यनीति भनेर के भन्नु, त्यस अन्तर्गत हाम्रो कार्यनीति हुन्छ, कार्यनीति भनेको तात्कालिक विषयमा हामीले कयौँ पक्षहरूसँग हामी एकता पनि गर्छौँ, सङ्घर्ष पनि गर्छौँ। उदाहरणको लागि 46 सालमा हामी आयौँ, 46 सालमा हामीले काङ्ग्रेससँग हामी सहकार्य गऱ्यौँ पञ्चायत व्यवस्था समाप्त गर्नको लागि, त्यस कारण उसँग हाम्रो कयौँ नीति मिल्दैन थियो, तर एउटा इस्यु मिलेको थियो, पञ्चायत व्यवस्थालाई समाप्त गर्ने, निर्गुण सत्तालाई खत्तम गर्ने। ठिक यसै गरेर उसँग नेकपासँग हाम्रो इस्यु मिलेको थियो, जसमा त्यसबाट नेकाको नेतृत्वमा जुन गठबन्धन बनेको थियो त्यसद्वारा देश प्रतिगमनमा जाने एउटा खतरा थियो, त्यसलाई रोक्नको लागि हामीले एउटा त्यो जो गन्धर्वका पक्षमा थिए, धर्म निषेधका पक्षमा थियो, ती शक्तिहरूसँग हामीले एकजुट भएर जाने आवश्यकता थियो, त्यस कारण नेकपासँग हामीले एकता गरेका छौँ। यसरी हामीले के गर्छौँ भने कुनै बेला जो मिल्छौँ, हामीले कुनै खास एउटा उद्देश्य, कुनै राजनीतिक उद्देश्य पुरा गर्नको लागि हामीले एकता गरेका हुन्छौँ, अर्को जहाँ आवश्यकता हुन्छ त्यसका साथसाथै हामीले सङ्घर्ष पनि गरिराखेका हुन्छौँ। आफ्नो मार्गदर्शन, आफ्नो सिद्धान्त, आफ्नो उद्देश्यको विपरीत काम पनि तपाईँहरू गरिरहनु भएको छ नि। संघीयता लेखिएको संविधान कार्यान्वयन गर्नका लागि उप प्रधानमन्त्री भएर जाने नेता नै तपाईँकै पार्टीको हो नि, होइन? अनि त्यही संघीयता अन्तर्गतका अहिलेका स्थानीय सरकारहरू, प्रदेश या सङ्घमा पनि तपाईँहरूले चुनाव लड्नु भएको छ, अनि फेरि यो संघीयताले मुलुकलाई धराप बनाउँछ, संघीयताले मुलुकलाई सक्छ भन्नुहुन्छ, त्यो त आफैले खाना खाएको थाल पुवाल पार्ने कुरा भएन। त्यो कस्तो हो भने हामीले चाहिँ यसमा जुन मानिसहरूले हाम्रो सिद्धान्त दर्शन मिल्दैनन् उनीहरूले यस प्रकारको कुराहरू गर्छन्। त मूल रूपमा के हो भने हाम्रो भनेको अर्थ के भने हाम्रो एउटा द्वन्द्वात्मक दर्शनलाई हामीले मान्छौँ। त्यसले के भन्छ, एउटै चिजमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, एउटै चिजमा पछिल्लो पक्ष हुन्छ प्रतिक्रियात्मक पक्ष हुन्छ। जस्तो भनौँ एउटा पुँजीवादी व्यवस्था भनौँ, मार्क्सले त्यसको व्याख्या गरे, शान्तवादलाई खत्तम गर्न त लिएर पछिल्लो भूमिका खेल्यो, तर त्यो प्रतिक्रिया व्यवस्था हो। यसको त्यही व्यवस्थाभित्रका कतिपय मागहरू, जस्तो 8 घन्टाको दिनको माग लिएर उसले सङ्घर्ष गरे, त्यसकारण त्यस त्यो एउटा के थियो भने त्यो एउटा व्यवस्थाभित्र पनि कतिपय सकारात्मक पक्षहरू छन्, त्यसलाई हामीले लिनुपर्छ। हामीले अर्को मात्रात्मक रूपमा, तात्विक रूपमा, कार्यत्मक रूपमा जुन उद्देश्यहरू पुरा गर्न सक्छौँ, नीतिहरू पुरा गर्न सक्छौँ, त्यसको लागि हामीले एउटा सङ्घर्ष गर्छौँ। त्यसै गरेर जस्तो भनौँ न, अहिले उसको कुरा गरौँ, आज हामीले यो उसलाई संसदीय प्रणाली पञ्चायत व्यवस्थालाई हामीले मान्दैनौँ, एकछिन हामीले मानेका छैनौँ, त त्यो मानेका नहुँदा पनि त्यसबाट कतिपय स्कुलबाट पुल इत्यादिका विषयहरूमा हामीले सरकारसँग हामीले माग गर्थ्यौँ, हाम्रो साथीहरूले त्यसको लागि सङ्घर्ष गर्थ्यौँ, उनीहरूले बनाएको बाटो हिँड्नु हुँदैन भनिदिन्थ्यौँ हामीले, दिएको विकासलाई प्रयोग गरिरहनु भएको छ नि, होइन? त्यस्तो अवस्थामा बाटो हिँड्नु हुँदैन भन्थे, हामीले उसले कोदारी मार्ग बनाउनु पऱ्यो, हामीले चाहिँ त्यसलाई समर्थन गऱ्यौँ, हामीले पूर्व पश्चिम राजमार्ग बन्नु पऱ्यो, त्यसलाई हामीले समर्थन गऱ्यौँ। भन्नुको अर्थ आज जस्तो भनौँ न, आज कयौँ युनिभर्सिटीहरू, साइन्सहरू इत्यादि भनौँ, कति चाहिँ पुलपतिहरूले चाह पारेका छन्, त्यसको अर्थ त्यही युनिभर्सिटीमा पढ्नु हुँदैन त हामीले भन्दैनौँ। राजा महेन्द्रको पालामा बनाए हो भन्दा चाहिँ तपाईँलाई अलिक गाह्रो हुन्छ, किनभने त्यति बेला तपाईँ चरम क्रान्तिकारी हुनुहुन्थ्यो नि। के कुरा, यति धेरै विकास, पूर्व पश्चिम राजमार्गको कुरा या कोदारीको कुरा या धेरै विकास निर्माणको कुरा चाहिँ या राष्ट्रियताकै कुरामा पनि राजा महेन्द्र चाहिँ राष्ट्रवादी थिए भन्न तपाईँलाई त्यति बेलाको आफ्नो क्रान्तिकारी रुमानीले अलिक गाह्रो हुन्छ हो? महेन्द्र राजा के छ भने कुनै जस्तो भने इन्डियामा अङ्ग्रेज आयो, अङ्ग्रेज शासन आयो, त्यसले महत्त्वपूर्ण काम गर्यो, जस्तो मार्क्सले आफ्नो किताबहरूमा लेख्यो, किनभने त्यसले पुरानो सामाजिक समाजलाई ध्वस्त पार्ने काम गर्यो, पुरानो संस्कृतिलाई ध्वस्त पार्ने कुरा पनि गर्यो, पुरानो शान्ति अवशेषहरूलाई काम गर्नु गर्यो, कतिपय नयाँ निर्माणका कामहरू गर्यो, यसलाई उनले कहिले पनि अस्वीकार गरेन। तर त्यसको अर्थ चाहिँ मूल रूपमा त्यसको प्रकृति के थियो, साम्राज्यवादी थियो, त्यसको उसले विरोध गर्यो। पुँजीवादको विषयमा त्यही चिज गर्यो, पुँजीवादले कयौँ प्रसिद्ध कामहरू गर्यो, त्यसको विरोध गर्यो, तर अर्कातिर पुँजीवादलाई समाप्त गर्ने कुरामा उसले जोड दियो। त्यसले राजाले कतिपय कामहरू गर्यो, तर त्यो गरे पनि उसको के थियो भने कि उसको मूल उद्देश्य आफ्नो प्रतिक्रिया सत्तालाई कायम गर्ने, जस्तो हामीले देखिरहेको छौँ, देशको ढुकुटीलाई रित्ताउने, देशको सम्पत्तिको सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने, उसको त्यो नीति थियो, निर्गुण सत्तालाई कायम गर्ने त्यो थियो। राष्ट्रियताको रक्षा गर्ने पनि उसले पुरै सक्दैन थियो, किनभने हामीले कालापानीमा देखौँ,
कालो पानीमा बौद्धिक व्यवस्था आएर त भारतीय सेना बसेको होइन, निर्कोश राजाकै पालामा त बसेको हो, तर त्यसलाई उनले केही गर्न सकेनन्। उनको राष्ट्रियताको सीमा पनि के थियो भने उनको प्रतिनिधि सत्ता खत्तम गर्ने, त्यस कारण हामीले त्यसको सधैँ विरोध गऱ्यौँ। तर अर्कातिर हामी जस्तो मैले भने हामीले प्रतिक्रियावादका प्रतिक्रिया शक्तिहरूको पनि उनका कतिपय रचनात्मक कामहरू हुन्छन्, प्रचलित काम हुन्छन्, त्यसको हामीले समर्थन गर्छौँ। त्यसमा कोदारी राजमार्गको हामीले समर्थन गऱ्यौँ, त्यसमा काँसले त्यसको धुमधाम विरोध गरेको थियो, तर त्यसको हामीले समर्थन गऱ्यौँ। ठिक यसै गरेर अहिले पनि जस्तो यो सरकारका हामीले कैयौँ नीतिहरूको हामीले गलत ढङ्गको त्यसको विरोध गरिरहेका छौँ, तर उसका कतिपय जनपक्ष कामहरूको हामीले समर्थन गर्छौँ। जस्तो उदाहरणको लागि बोलीले चाहिँ एउटा काला पानीबाट भारत सेना हट्नुपर्छ भने त हामीले त्यसलाई समर्थन गऱ्यौँ, उनीसित हाम्रो विरोध छन् गम्भीर प्रकारका। जस्तो भोलिले जस्तो भूपेन्द्र यादवसँग या राजोबासँग उनले सहमति गरेका थिए संविधानमा संशोधन गर्ने भएर, त्यस कारण राजोबाले उनलाई समर्थन गरेको थियो, उसले समर्थन गरेको थियो, भूपेन्द्र यादव सरकार सामेल भएका थिए, तर उनले त गरेनन्। त्यस कारण राजोबा फर्काउनु पऱ्यो, राजोबाले समर्थन फिर्ता लियो, समाजवादी पार्टी सरकारबाट हट्यो। यो के भन्नु, अहिले धुमधाम विरोध गरिरहनु भएको छ। त्यसकारण त्यो भएको उनीहरूले उनको त्यो नीति जो संविधानलाई पास गराउन संशोधन गराउन जो परिवर्तन गरेन, त्यसलाई हामीले सही यसरी भनेको अर्थ किन हाम्रो जनताले के भन्छ, एउटै चिजभित्र सकारात्मक पक्ष हुन्छ नकारात्मक, प्रत्येक मान्छे भन्नु प्रत्येक चिज भन्नु प्रत्येक एउटा पुरानो प्रत्येक चिजमा सकारात्मक नकारात्मक पक्ष हुन्छ, हामीले सकारात्मक पक्षलाई समर्थन गर्छौँ, नकारात्मक पक्षलाई हामीले विरोध गर्छौँ। तर संहिताभित्र कुनै सकारात्मकता देख्नुहुन्छ तपाईँहरू? संहिताको त हामीले पहिले संहितालाई हामीले सधैँ समर्थन के विरोध गरिराखेका छौँ, कहिले पनि त्यसलाई समर्थन गरेका छैनौँ। तर विरोध गरेको अवस्थामा एउटा चाहिँ तपाईँले के बुझ्नु, कतिपय विरोध गर्नु र उपयोग गर्नुमा एउटा फरक छ। जस्तो भने हामीले संहिताको विरोध पनि गर्ने उपयोग गरेर जाने हो, विरोध हामीले यो प्रणालीको व्यस्त जो बौद्धिक प्रणाली हो त्यसको हामीले उपयोग गरेका छौँ, संहिताको हामीले अहिले पनि लगातार त्यसको विरोध गरिरहेका छौँ। जुन बेला संहिता जुन बेला चित्र कामले चित्रबहादुर केसीहरू सरकारमा जानुभयो उहाँले पनि संहिताको त्यसलाई पनि विरोध गर्छ, उप प्रधानमन्त्री भएको बेला पनि विरोध गर्छ, कानुन गर्ने सरकारको उप प्रधानमन्त्री भएर झन्डा र डन्डा लिने अनि हामीले यसको विरोध गरेका थियौँ भन्दा त खास गरी कमल थापा र चित्रबहादुर केसीको त अलि बढी आलोचनै हुन्छ। यो होइन, त्यो होइन, किनभने यो संहिताको विरोध हामीले लगातार गऱ्यौँ, हामीले आफ्नो श्रद्धा चाहिँ मैले भनिहालेँ एउटै चिजभित्र हामीले कहीँ विरोध गर्छौँ, त्यसलाई यो व्यवस्थाको यो सरकारको हामीले एउटा विरोध गऱ्यौँ, जस्तो संहिताको हामीले विरोध गरौँ, त्यसका विरुद्ध देशभरि संहिताको केही राम्रो कुरै छैन न, संहिताको यो हाम्रो देशको लागि त्यो बिल्कुल उपयुक्त छैन। आज अमेरिकाको लागि होला, स्विजरल्यान्डको लागि होला, जर्मनीको लागि होला, त्यसको उपयुक्त होला, या इन्डिया जस्तो ठुलो देशको लागि होला, नेपालमा त्यसको मुख्य काम भनेको के हो भने एउटा देशलाई जातीय विघ्र पैदा गर्नु, क्षेत्रीय विघ्र पैदा गर्नु, राष्ट्रिय विघटन गर्नु संहिताको मुख्य काम त्यो त्यो। आज तपाईँले देख्नु संहिता आएपछि देशमा कति एउटा जातीय विभेदहरू पैदा भएका छन्, वैनस्यता पैदा गर्छ, पहाडी र मधेसको जो विभेदहरू पैदा भएको छ त्यस कारण हामीले सँगै त्यसले गर्दा राष्ट्रिय विघटनको स्थिति पैदा भएको छ, तर नेपालबाट अलग हुने कुराहरू आइरहेका छ, जातिवादीहरूले चाहिँ एउटा देशलाई टुक्राउने प्रयत्न गरिरहेका छन्, यस कारण नेपालको लागि संहिता अत्यन्त अनुपयुक्त छ। त्यस कारण त्यसको अर्थ हामीले पुरानो एकीकृत प्रकारको व्यवस्था ल्याउनु भनेर हामीले भन्दैन, किन एकीकृत प्रकारको व्यवस्था होइन, हामीले प्रजातन्त्र विकेन्द्रता र स्थानीय स्वायत्त साथमाथि आधारित एकात्म प्रणाली ल्याउन चाहन्छौँ। हामीले अहिलेको प्रदेश प्रादेशिक संरचना पुरै समाप्त गर्न चाहन्छौँ, यसको ठाउँमा स्थानीय तहलाई हामीले सुदृढ पार्न चाहन्छौँ, अझै शक्तिशाली पार्न चाहन्छौँ। यसकारण यसै हामीले यो संहिताभित्रको प्रतिको हाम्रो दृष्टिकोण हामीले लगातार साफ गर्दै गएका छौँ, र जस्तो हामीले पहिले कहीँबाट काठमाडौँ केन्द्र आन्दोलन गऱ्यौँ संहिताका विरुद्ध, अहिले पनि काठमाडौँ मार्च हामीले गर्दैछौँ संहिताका विरुद्ध। हुन्छ, संहिताको विषयमा चिच्याउने, संहिता कानुनमा गइसक्यो, संहिताको आधारमा 3 वर्ष हामी मुलुक अगाडि बढाइरहेको छौँ। 3 वर्षको कुरा किन गर्नुहुन्छ, 30 वर्ष गएको थियो पञ्चायती व्यवस्था, पञ्चायत व्यवस्था 30 वर्ष गएको थियो, यो निर्विघ्न व्यवस्था भन्नु त परिणाम के भयो भन्नु त्यो जानु पऱ्यो। त्यो संहिताको जुन असङ्गतिहरू छन् त्यसका विकृतिहरू छन् त्यसले गर्दाखेरि त्यसको अवस्था झन् झन् खराब भइरहेको छ, जनता त्यसप्रति असन्तोष छोड गइरहेका छन्, त्यो स्वयं संहिताका पक्षपातीहरूले पनि यो त्यसको असफलताको कुरा गर्न थालिरहेका छन्, त्यसको विरोध गर्न थालिरहेका छन्। यस्तो 3 वर्षमा हामीले त्यो टुङ्गो भन्ने भयो, त्यसभन्दा पञ्चायती वर्ष थियो 30 वर्ष लागेको थियो, हामीले 5, 7, 8, 9, 10 वर्षपछि भइगयो त्यो, अब पञ्चायत व्यवस्था देशमा कायम भइसक्यो, अब त्यसको विरुद्ध गर्न सकेन भन्नु पर्थ्यो, तर भयो, हामी लगातार त्यसका विरुद्ध सङ्घर्ष गर्ने थियौँ, अन्तिममा त्यो समाप्त भयो। पुनः स्वागत छ पावर भ्युजमा, छौँ हामी पावर भ्युजमा। आज नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहसँग कुराकानी गरेका छौँ, तपाईँलाई पुनः स्वागत छ। धन्यवाद। तपाईँकै अलिकति राजनीतिको कुरा गर्दा चाहिँ अब तपाईँ गुरु र चेला भन्ने चाहिँ म भन्न चाहन्न र हामी त्यसरी स्वीकार पनि गर्दैनौँ भन्नुहुन्छ,
तर आज नेपाली कम्युनिस्ट राजनीतिमा जति मान्छे छन् कुनै न कुनै दिन तपाईँले सङ्गठित गरेका या तपाईँ अन्तर्गत तपाईँको कमिटीमा काम गरेका या तपाईँको विचारसँग हिँडेका तिनै मान्छेहरू छन् नि, धेरै ठुलो सङ्ख्या छ तिनीहरूको, तर उनीहरू सबै तपाईँलाई छोडेर गए है। एउटा चिज के हुन्छ भने एउटा यो हामीले जो कम्युनिस्ट आन्दोलनको जो काम गर्छौँ हामीले एक्लै कम्युनिस्ट सिधै कम्युनिस्ट पार्टीका सिद्धान्त नीतिहरूलाई लिएर मात्र हामीले काम गर्दैनौँ, कम्युनिस्टहरू त्यसरी मात्र आउँदैन, यो समाजबाट आउँछन्, समाजका दोषपूर्ण सोचाइहरू गलत सोचाइहरू रूढिवादी सो साह्रो लिएर आउँछन्, त्यस कारण उनीहरूलाई यो कम्युनिस्टको सिद्धान्तसँग त्यसको उद्देश्यसँग सामञ्जस्य गर्न कहीँपल्ट अप्ठ्यारो पर्छ, त्यस कारण के हुन्छ भने कतिपय त्यसबाट अलग भएर जान्छ। भनेको तपाईँले जतिले छोडेर गए तिनीहरू कम्युनिस्ट थिएनन्? कम्युनिस्ट तपाईँले हेर्नु जस्तो भनौँ उदाहरणको लागि कहीँ हामीले छोडेर जानेहरू कोही त दक्षिण पञ्चायतीसँग गए, पञ्चायती कालमा आयो, हाम्रो हजारौँ साथीहरू हाम्रो छोडेर पञ्चायतमा गए, कोही काँसमा गए, यस कारण यी सबैलाई चाहिँ हामी कम्युनिस्ट भन्न सक्दैनौँ। त्यसलाई अहिले भनौँ नेकपा एमालेको कुरा गर्नुहुन्छ, उनीहरूले आफूलाई एउटा देशको सबभन्दा कम्युनिस्ट आन्दोलनको मूल एउटा धार संलग्न त सैद्धान्तिक रूपमा उनीहरू चाहिँ वास्तविक लेनवादी सिद्धान्तबाट उनको विचलन भएको छ, त्यो कुरा भन्दाखेरि उनीहरूलाई राम्रो लाग्दैन। कुनै बेला हामीले डाक्टर केशवचन्द्र राजमा चाहिँ उनी कम्युनिस्ट छैन भन्दाखेरि उनीहरूले राम्रो मान्दैथे, त्यो त तपाईँ पुष्पलाललाई पनि भन्नुहुन्थ्यो पढोस्, र चाहिँ त्यो डाक्टर केशवचन्द्र कम्युनिस्ट होइन भन्दा राम्रो मान्दैथे, त पछि के भयो उनले स्वयं कम्युनिस्ट पार्टीलाई विघटन गर्दै हाम्रो आरिज छ। ठिक यसै गरेर हामीहरूको चाहिँ रुसलाई यो कम्युनिस्ट भएन भएर जब माओले भने त्यो चाहिँ उसलाई माओलाई गलत भन्थे, तर अन्त्यमा रुसले पुँजीवादको बाटो समाल्यो, कम्युनिस्ट पार्टीलाई विघटन गर्यो, त्यस प्रकार उदाहरण छन्। त्यसरी नेकपाले पनि अहिले आफूलाई कम्युनिस्ट पार्टी बताउँछ, तर उसको चाहिँ सैद्धान्तिक रूपमा सम्पूर्ण रूपमा उसको कार्यप्रणालीले हेर्दाखेरि ऊ कम्युनिस्ट भएको मान्नको लागि आधार छैन, ऊ त्यसबाट धेरै पर भइसकेको छ। कम्युनिस्ट पार्टीको नेता भइरहन चाहिँ उनीहरूमा हुनु चाहिँ के पर्थ्यो? धेरै कुरा चाहिँ मूल रूपमा एउटा वैष्णव बन्नको लागि वैष्णव धर्मको उसले पालन गर्नुपर्छ, जस्तो एउटा वैष्णव बन्नको लागि माछा मासुहरू खानु पाएन, अरू कतिवटा नियम त्यसको पालन गर्नुपर्छ, हिन्दू बन्नलाई हिन्दू धर्मको नियमहरू पालन गर्नुपर्छ, मुसलमान बन्नलाई मुसलमानको धर्म केही नियम छ त्यसलाई पालन गर्नुपर्छ, यसरी सबै जस्तो रापरपा बन्नु पऱ्यो भने त्यसले त्यसका केही राजतन्त्रलाई मानि धर्म यसै केही नियमहरू उसले पालन गर्नु माने प्रत्येकहरूलाई उसको एउटा त्यसको आधिकारिक अथवा त्यसको मान्य सदस्य बन्नुको लागि उसले केही नियमहरू पालन गर्छ। कसबाट पनि त्यसबाट केही सिद्धान्तहरू छन्, आधारभूत सिद्धान्तहरू छन्, त्यसलाई चाहिँ मान्नुपर्छ, त्यसलाई पालन गर्नुपर्छ, तर ती सिद्धान्त नमानेपछि उनीहरू कम्युनिस्ट हुँदैनन्। त्यो चाहिँ तपाईँ आफूलाई मान्छे मन नपरे पछाडि जबरजस्ती दोष लगाएर उनीहरूलाई गैर कम्युनिस्ट करार गरिदिनुहुन्छ भन्छ हो, जस्तो त्यसरी भन्यो भने त हामीले माझीलाई गैर कम्युनिस्ट भनेका थियौँ, परिणाम के भयो? उनीहरूले आफूलाई सकेसम्म कोसिस गरेर हामी कम्युनिस्ट हौँ भनेर उसले प्रमाण गर्ने पर्यो, त्यो त काम लागेन। ठिक यसै गरेर त्यो कहीँ जस्तो रुस माओले त्यो कोसिस गरे मैले भने यो रुस चाहिँ एउटा खुर्चेपहरू उनीहरू मार्सल लेनिन्ग सिद्धान्त हटिसक्यो भनेर भने उसले आफूलाई कम्युनिस्ट बताउने पुरा प्रयत्न गर्यो, अन्तमा रुसी संसदवादी कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट पार्टीलाई विघटन गर्यो, यस्तो हामीले के आरोप लगाउँछौँ त्यो मुख्य होइन, मुख्य कुरा चाहिँ उनको व्यवहार कसरी जान्छ त्यो मुख्य थियो। त्यस कारण हामीले अहिलेसम्म जसलाई आरोप लगाएका छौँ त्यो सही साबित भएका छन्, हामीले दक्षिणप्रति भनेका छौँ त्यो दक्षिणप्रति दिशामा गएका छन्, त्यसै गरेर हामीले माझीहरूलाई जुन आलोचना गऱ्यौँ व्यवहारले त्यो साबित गर्यो, पञ्चायती व्यवस्थामा जो हजारौँ हाम्रो साथीहरू गए त्यसलाई चाहिँ हामीले गलत भनेका थियौँ, व्यवहारले त्यो सबै अब पञ्च भएर आएका छन्, यसरी गएर के हुन्छ कसैले के आरोप लगाउँछ भन्ने कुरा त मुख्य होइन, मुख्य कुरा के भन्यो आन्दोलनको प्रभावमा त सहभागी गराउँदै जाने होला नि, आन्दोलन भनेको त एउटा नदी होला, त्यहाँ खहरे मिसिने होला, त्यहाँ खोला मिसिने होला, त्यहाँ बर्खाको भेल पनि मिसिने होला, तर तपाईँ त सुक्खा हुँदै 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 जानुभएको छ, मानव यो हिउँदको तराईतिरको खोल्ची हो। कम्युनिस्ट पार्टीको विश्वास नेता भएको हामीले खुसी हुन्थ्यो, हामीले उहाँलाई समर्थन गरौँ त्यसको लागि, तर कुरा के भने कम्युनिस्टका सिद्धान्तहरूबाट विचल भएर गए समस्या त्यो पऱ्यो, त्यस कारण त्यो ठुलो भयो त्यो किन भयो, मर्जीमा प्रधानमन्त्री भएको कम्युनिस्टको रूपमा प्रधानमन्त्री भएको हामीलाई खुसी लाग्थ्यो, त पञ्चे भएर प्रधानमन्त्री भए, यसरी यो कोही माथिल्लो पदमा पुग्दैमा ठुलो हुँदैमा चाहे ऊ कम्युनिस्ट एउटा हुन्छ भन्ने होइन, तर अहिले पनि हामी जस्तो देख्छौँ त्यसरी हाम्रो पार्टीमा पनि हामी देख्छौँ, हामी कयौँ अहिले जस्तो हामी सानो जस्तो हाम्रो पार्टी अवसर के अरे पहिलेको चौथो महासमा हाम्रो जुन शक्ति थियो त्यसको तुलनामा अहिले कम भएको छ त्यो पक्का हो, तर चौथो महासमा अहिलेको स्थितिलाई हेर्नुहोस् विश्व कम्युनिस्ट आन्दोलन एउटा राष्ट्रिय एउटा आन्दोलन होइन,
यो अन्तर्राष्ट्रिय आन्दोलन हो, यसका कयौँ वातावरणको त्यसमा गएर 7 वर्ष विश्व कम्युनिस्ट आन्दोलन चौथो महासङ्घ कालमा जुन रूपमा थियो आज छैन, यो विश्व समाजवादी जस्ता थियो, रुस चिनहरू समाजवादी जस्ता थिए, तर आज त्यो छैन, विश्व समाजवादी व्यवस्था पतन भएर गएको छ, आज सोभियत सङ्घ पुँजीवादी रूपमा गएको छ, चिनको पार्टीले आफूलाई कम्युनिस्ट पार्टी भन्छ तर त्यसले पुँजीवादको बाटो समातिसकेको छ, त्यसले दक्षिणपछि संशयवादी दिशा लिइसकेको छ, यस्तो अवस्था यो विश्वमा जुन प्रतिकूल स्थिति आएको छ कम्युनिस्ट आन्दोलनको विरुद्ध, त्यो स्थितिमा हामी त्यस्तो अवस्था नेपालको कम्युनिस्ट आन्दोलन परेको छ, यहाँ जस्तो चिन जस्ता संशयवादी पार्टीहरू अहिले पनि ठुलो पार्टी हो भनेर भनिरहेका छन्, त्यही गरेर नेपालमा पनि संशयवादीहरूले जस्तो अहिले नेकपाले जसको प्रत्यक्ष गर्छ ऊ हामी ठुला छौँ ठुलो कम्युनिस्ट पार्टी हो भनेका छन्, तर यो चाहिँ के भने विश्वव्यापी रूपमा जुन एउटा स्थिति पैदा भएको छ, एउटा कम्युनिस्ट आन्दोलन कमजोर भएको, त्यसको परिणामस्वरूप नेपालमा पनि कम्युनिस्ट आन्दोलन धेरै कमजोर भएको छ, हाम्रो पार्टी पनि धेरै कमजोर भएको छ, त्यो अस्थायी अवस्था हो, किन हामीले कैयौँपल्ट हामी एउटा पार्टी ठुलो पनि हुन्छ सानो पनि हुन्छ, जस्तो कैयौँपल्ट राजाले जस्तो हामीमाथि दमन गर्यो प्रतिबन्ध लगायो, त्यसरी हाम्रो शक्ति चाहिँ कमजोर भएर गयो, त्यसरी फेरि माथि भएर गयो, कतिपय बेला त फेरि कमजोर भएर गयो, यो आन्दोलनमा यो उतार चढाव भइरहन्छ, त्यसमा यो मुख्य थाहै एउटा स्थिति होइन, यो अस्थायी अवस्था हो। अहिले जो पार्टी सरकार चलाइरहेको छ ऊ कम्युनिस्ट पार्टी होइन, त्यो त हामीले बारम्बार स्पष्ट गर्यो त्यो कम्युनिस्ट पार्टी होइन, त्यही पनि हामीले त्यसलाई के भन्छ त्यो प्रतिक्रिया पनि होइन, त्यो तर प्रतिक्रिया शक्ति पनि भन्यो, त्यसलाई हामीले देशभक्त र जनतान्त्रिक र वामपन्थी शक्ति मानेका छौँ, देशभक्त र जनता वामपन्थी शक्ति हो, तर कस्तो ढुल्मुल असरवादी र सम्झौता प्रस्तुत, जस्तो अहिले एमसीको बारे चाहिँ ओली सरकारले जुन कुरा नीति अप्नाएको छ त्यसलाई संसदमा पारित गराउने, त्यसले उसको साम्राज्यवाद नेपाली काङ्ग्रेसमा उहाँहरूको बोली मिलाएको छ, नेपाली काङ्ग्रेस त सुरुदेखि नै यो साम्राज्य प्रश्न हो भारत प्रश्न हो त्यस्तो त कुनै भएन, तर उसले त्यसलाई समर्थन गर्छ भने कुनै आश्चर्यको कुरा भएन, उसको चरित्रसँग मेल खाने कुरा, त यो वामपछि शक्तिसँग मेल खाने कुरा होइन, तर त्यसको जो सम्झौता प्रस्ताव चरित्र त्यो हामीले अहिले देखिराखेका छौँ, त्यसले त्यसै गरेर इन्डियामा यत्रो घटना घट्छ काश्मीरको विषय सरकार बोल्न सक्दैन, यस यसरी हामी के गर्छौँ भने उनीहरूले कम्युनिस्ट अहिले अहिले भनौँ उनका कार्यक्रममा तपाईँले पढ्नु हो भने त्यहाँ साम्राज्यवाद छैन, त्यहाँ विस्तारवाद छैन, यस्ता चिजहरू समाजवादी लक्ष्य भन्नुभएको छ नि त, नै साम्राज्यवाद उहाँहरूले अब समाजवाद आउनै लागिसक्यो मुलुकमा भन्नुभएको छ, नै साम्राज्यवाद भनेको साम्राज्यवाद छैन विस्तारवाद छैन भन्नुको अर्थ अब साम्राज्यवाद र विस्तारवादको विरोध गर्ने आवश्यकता छैन भनेको हुन्थ्यो, त्यसलाई उनले आफ्नो कार्यक्रमबाट हटाइसके, समाजवादको लक्ष्य भनेका छन् तर समाज उनीहरूले समाज यही सरकारले पुर्याउँछ भन्नुभएको छ, तपाईँले व्यवहारमा हेर्नुहोस् न, व्यवहारमा उनले समाजवाद उन्मुख नीतिप्रति प्रतिबद्धता प्रकट गरेका छन् त के गरेका छन्, उनको बजेट हेर्नुहोस् उनको नीति र कार्यक्रम बग्दैन, त्यसको समाजवाद उनको दिशा बन्ने उनको कुनै कार्यक्रम छैन, उनको पुँजीवादी प्रकारको यथास्थितिवादी प्रकारको नि एउटा कार्यक्रम छ, त्यसरी उनले जुन आफ्ना उनीहरूले स्वयं आफूले जुन प्रतिबद्धता प्रकट गरेका छन् त्यसबाट उनले विमुखति गइरहेका छन्, त्यसकारण त्यसलाई उनलाई कम्युनिस्ट भन्नुको लागि कुनै आधार छैन, आज ऊ बहुराष्ट्रिय कम्पनीहरूको पुँजी भन्नुहोस् त्यसले नेपालको उद्योग धनलाई धराशय बनाउँदै रहेको छ, त्यो राष्ट्रिय पुँजीहरूको संरक्षण गर्नेतिर उहाँहरूको कुनै ध्यान छैन, बहुराष्ट्रिय पुँजीलाई खुला रूपमा उहाँले ल्याइराख्नुहुन्छ, यस यो कम्युनिस्टले यस्तो गर्दैनन्, यसलाई हामीले के भन्छौँ, यसले उनीहरू कम्युनिस्ट पार्टी होइनन् भन्ने कुरा खालि हाम्रो आरोप होइन, उनको व्यवहारले त्यो कुरा प्रभावित गर्दै गइरहेको छ। कमल दाहाल प्रचण्ड जो अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष हुनुहुन्छ तथापि केपी ओलीको भाषामा उहाँ दोस्रो अध्यक्ष हो, म चाहिँ पहिलो फर्स्ट म्यान हो, सिनियर र जुनियर हुन्छ भन्नुभएको छ, तपाईँले धेरै कम्युनिस्ट दर्शन पढा मान्छे होला, उहाँ 25 वर्ष भूमिगत र सशस्त्र द्वन्द्व हाँक्या मान्छे, उहाँप्रति तपाईँको टिप्पणी के हो, उहाँहरूको पार्टीको गतिविधि र उहाँको गतिविधिप्रति? उहाँको उनीहरूको यस्तो बेलै कुनै टिकाउ टिप्पणी छैन, नेकपा माओवादी केन्द्र पहिले नै दक्षिणप्रति संसदवादी भइसकेको थियो, त्यसमा त्यो कम्युनिस्ट पार्टीहरू भएर हाम्रो बिचमा संसद मात्रै हो, एमालेमा मिलेको ठिकै भयो, अब एमालेको चाहिँ हाम्रो व्याख्या छ, हाम्रो एमआलएसँग मिलेर कम्युनिस्ट पार्टीको निर्माण भएको छैन, हेर्नुहोस् उनको जो एकता गरे कम्युनिस्ट पार्टीको एकता होइन, त्यसलाई चाहिँ हामीले उनीहरूको जो दाबी छ त्यसो गरेर हामीले ठुलो कम्युनिस्ट पार्टीको निर्माण गऱ्यौँ भन्ने जो उनको दाबी छ त्यसलाई हामीले गलत मान्छौँ, तर त्यसको अर्थ उनीहरू जो एकता गरे त्यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ, कम्युनिस्ट भएको हुनाले होइन, कम्युनिस्ट पार्टीको निर्माण गर्यो भनेर होइन, किनभने त्यस बेला नेपालमा जो चुनावको वातावरण थियो नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा गठबन्धन बनेको थियो, जस्तो रापरपाहरू थिए मधेसवादीहरू थिए सब नेपाली काङ्ग्रेसभित्र राजतन्त्र र धर्म हिन्दू राष्ट्रको पक्षमा आवाज शक्तिशाली बन्दै गइरहेको अवस्थामा
उनीहरूको नेतृत्वमा त्यो गठबन्धनको विजय भएको भए देशप्रतिको पनि धेरै जाने खतरा छ। त्यस कारण त्यसलाई चेक गर्नको लागि, त्यसलाई रोक्नको लागि उनीहरूले जुन एकता गरे, तात्कालीन एउटा दृष्टिकोणले, तात्कालीन राजनीतिक दृष्टिकोणले त्यसलाई हामीले सकारात्मक रूपमा हामीले लिएका छौँ। तर यो बाटोबाट एउटै कम्युनिस्ट केन्द्र बनाउने भन्नुभएको छ प्रचण्डले, उहाँले भन्नुभएको छ त एकता जस्तो पहिले त उहाँले जुन एउटा अहिले जो उहाँहरूको पार्टी बनेको छ त्यो नै एउटा कम्युनिस्ट सिद्धान्तमाथि आधारित पार्टी होइन। हाम्रो सबभन्दा पहिले त त्यो व्याख्या छ, त्यो सिद्धान्तमाथि आधारित कम्युनिस्ट पार्टी होइन त्यो। त्यस कारण उहाँहरूद्वारको नेतृत्वमा कम्युनिस्ट पार्टीको निर्माण हुन सक्दैन। जसरी उहाँहरू दुवै एउटा संसदवादी थिए, संसदवादीहरू मिलेर त्यो एउटा संसदको निर्माण भयो, त्यस कारण त्यसलाई कम्युनिस्ट पार्टी भन्नु सक्दैन। त्यस अरू पनि त्यस प्रकारका कुनै संसदहरू उहाँले नमिलाएको होइन, अरू पनि कयौँ संगठन उहाँले मिलाउनु भयो, तर त्यसरी त्यसको कम्युनिस्ट पार्टीको निर्माण भएको छैन। भने पछाडि नेपालमा काङ्ग्रेस, जो खास गरी प्रजातान्त्रिक पार्टी भन्छ आफूलाई, बहुदलीय प्रजातान्त्रिक र संसदीय पद्धति मान्ने पार्टी भन्छ, बिचतिरको हुनुभयो पुष्पकमल दाहालहरू चाहिँ। हेर, पुष्पलालहरू चाहिँ के भने, काङ्ग्रेस जस्तो प्रतिराज भइसक्यो हामीले भन्दैनौँ, हामीले भनिराखेका छौँ उनीहरू देशभक्त, जनतिर वामपन्थी शक्तिहरू, उनीहरूलाई हामीले आफ्नो मित्र बिचबिचको हुनुभयो। न बिचको त यो कम्युनिस्ट पार्टी भएन उनीहरू, त देशभक्त जनता बाँधि शक्ति भए, कहाँ जस्तो प्रतिक्रियावादी उनीहरू भएनन्। भनेपछि नेपालमा कम्युनिस्ट पार्टीहरू छैनन्। कम्युनिस्ट पार्टी छैनन् त हामीले भन्दैनौँ, कहाँ हाम्रो पार्टीलाई हामीले कम्युनिस्ट पार्टी पनि भनिरहेका छौँ। तर हामी कम्युनिस्ट पार्टी हौँ कि हुनु भनेर विश्लेषण गरेर, हाम्रो व्यवहार, हाम्रो अभावको नीति, हाम्रो राजनीतिको मूल्याङ्कन गरेर, ठाडो प्रकारले कोही कम्युनिस्ट हो र हो होइन भन्दा पनि त्यसको नीति, सबै उसको व्यवहारको विश्लेषण गरेर त्यो निष्कर्ष पुग्न सकिन्छ, त्यो व्यवहारले प्रणाली गर्छ। उपेन्द्र यादवले चाहिँ वर्तमान सरकार र केपी ओली चाहिँ कम्बोडियाको हुन्छन् भन्ने बाटोमा गइरहनु भएको छ, उहाँको सबै गतिविधिले यो सरकारको गतिविधिले त्यो देखाउँछ भन्नुभएको छ, पढ्नुभयो है त्यो? होइन, त्यो त मैले पढिराखेको छु। र त्यही पनि यिनीहरूको जो प्रणाली हो, त्यो प्रणालीलाई हामीले सम्पूर्ण तरिकाले हामी सही मान्दैनौँ। जस्तो उनीहरूले कहीँ विधेयकहरू लिए, मानव अधिकार सम्बन्धी त्यसलाई नियन्त्रण गर्ने कुराहरू भयो, तिनीहरूको पनि हामीले विरोध गरिराखेका छौँ। उनको जो जस्तो यस प्रकारको जो उनको तरिका छ, जो अधिराजवादी प्रकारको तरिका छ, स्वच्छाचारी प्रकारको तरिका छ, त्यसलाई हामीले गलत मानेका छौँ, विरोध गरेका छौँ। केपी ओलीले चाहिँ एकदलीय कम्युनिस्ट पार्टी नै बनाउन खोज्या हो त, उहाँको व्यवहारले त्यही देख्यो, सरकारको उस्तातिरै जान खोजे देख्यो। होइन, त्यसरी त हामीले भन्न सक्दैनौँ, किनभने यहाँ चाहिँ पुरै पार्टीहरूमा चाहिँ रोक लगाउने, प्रतिबन्ध लगाउने त्यस प्रकारको कुरा छैन। मौलिक हकमाथिको त प्रश्न, मौलिक हकमाथिको उनले कहीँ प्रकारको हमला गरिरहेका छन्, त्यसलाई हामीले गलत भनेका छौँ, विरोध गरेका छौँ। उनको त्यो अहिले त्यसको अर्थ एकदलीय कम्युनिस्ट पार्टी नै बनाउनु थाल्यो, एकदलीय सत्ता नै कायम गर्नु भने, त्यो आरोपलाई हामीले एकदलीय कम्युनिस्ट पार्टी बनाए त खुसी हुनुहुन्थ्यो होला त? नै, एकदलीय होइन, अहिलेको स्थितिमा तपाईँहरू त प्रजातन्त्र, बहुदलीय व्यवस्था, मानव अधिकार, यी जम्मै चिज भएको खुला समाजको पक्षमा त हुँदै होइन नि, होइन? होइन, हामीले त मानव अधिकारलाई स्वीकार गर्छौँ, त्यसमा चाहिँ हनन गर्नु हुँदैन भनेर हामीले भनेका छौँ। सूचना प्रविधि जो विधेयक आएको छ, त्यसका त्यसलाई त्यसलाई हामीले त्यसका गलत कुराहरू हामीले विरोध गरेका छौँ। त्यसै गरेर सर्वोच्चमा जस्तो उनी भाग भण्डारद्वारा न्यायाधीशहरू नियुक्त गर्ने जो तरिका छ, त्यसलाई हामीले विरोध गरिराखेका छौँ। विकासको क्षेत्रमा उनले जो एकाधिकारवादी पोलिसी अपनाइरहेका छन्, त्यसलाई हामीले विरोध गरिरहेका छौँ। तर त्यसको अर्थ एउटा केपी शर्मा ओलीले अहिले यो उनीहरूमा चाहिँ आरोप लाग्ने गरेका छन्, तर त्यो आरोपलाई कयौँपल्ट आरोपहरू कसरी लाग्छन् भने, तथ्यहरूको आधारमा आफ्नो आक्रोश, आफ्नो पूर्वाग्रहद्वारा आरोप लाग्ने गर्छन्, हामीहरू माथि पनि लाग्ने गरेका छन्। तर त्यसको तर वस्तु रूपमा हेर्दाखेरि अहिले केपी शर्मा ओलीको उनीहरूले कुनै पोलिसी नेपालमा सबै पार्टीहरूलाई समाप्त गरेर एउटा मात्र आफ्नो पार्टीलाई मात्र काम राख्नु भने, त्यस दिशामा उनीहरू गएको भन्ने निष्कर्ष निकाल्नु गलत हो। ओली सरकारले कामै गर्न सकेन, वर्तमान सरकारले त बरु कम्युनिस्टप्रतिको मान्छेको जो आस्था थियो अथवा अझै पनि विश्वास, आशा र अपेक्षा थियो, त्यसलाई पनि चिसो पानी हालिदियो, यो सरकारले सर्भिस डेलिभरी गर्नै सकेन भन्ने जो आलोचना सुनिन्छ, त्यो हामीले पनि त्यो आलोचना गरेका छौँ। उनीहरूको जो नीतिहरू हुन्, कार्यशैलीहरू हुन्, अत्यन्त गलत दिशामा गइरहेका छन्, त्यसको हामीले विरोध गरिरहेका छौँ। त्यसैले उनको जो कार्यशैली नीति हो, त्यसलाई हामीले गलत भएन। अर्को कुरा छ, उनीहरूको त्यो कार्य, उनले गणतन्त्रको विषयमा अडान लिएका छन्, उनले धर्म निषेधको विषय अडान लिएका छन्, त उनीहरूको कार्यशैलीको परिणाम के भएको छ भने, उनीहरूको यो प्रतिगामी शक्तिहरू बल पुगिरहेको छ, जनतामा यसप्रति आस्था कम हुँदै गइरहेको छ। यसले देशलाई प्रतिगम तर लैजाने विषयमा ओली सरकारले पनि एउटा योगदान पुऱ्याइराखेको छ भने हाम्रो निष्कर्ष हो। नेपालका राजनीतिक दल या नेपालको सरकारमा बस्ने मान्छेहरू चाहिँ सीमाको विषयमा चाहिँ भारतसँग आँखामा आँखा जुदाएर कुरै गर्न सक्दो रहेछन् नि, के भएको?
न हामीले उनको त्यस प्रकारको नीतिको हामीले आलोचना गरेका छौँ जस्तो हामीले भनौँ 1962 हेर्नुहोस् त 1954 को नक्सा आज पनि त्यस्तै छ 1962 बसेको सेना आज जहाँको तै छ अहिले उसले फेरि अर्को नक्सा निकालेको छ तपाईँ काश्मीरमा सरकार बोलेन भन्नुहुन्छ यहाँ लिपुमै बोलेको छैन होइन त्यसै त्यसको लागि हामीले के छ भने अहिले कमसेकम अहिलेसम्म कुनै सरकारले कालापानीमा भारतीय सेना हट्नुपर्छ भनेको थिएन कमसेकम भोलिले भारतीय सेना हट्नुपर्छ भने त्यस्ता त्यस्ता हट्नुपर्छ भन्ने ठाउँमा हो र उहाँ त केपी ओली हो नि एमबी सिंह होइन नि उहाँ त प्रधानमन्त्री हो नि नेकपा मसालको महामन्त्री होइन नि उहाँ त कानुन गर्ने ठाउँमा होइन र कमसेकम त्यति भन्नु पनि अहिलेसम्मको सरकारहरूको भन्दा एउटा तुलनात्मक रूपमा एउटा पर्सिलो कदम हो त्यो त्यसलाई हामीले सकारात्मक रूपमा हामीले लिन्छौँ तर हाम्रो अर्को आलोचना के छ अहिले त्यति भनेर पुग्दैन आज चाहिँ त्यसको किनभने एउटा नक्सा निकाल्ने नेपालको नक्सा निकाल्ने काममा नै उनीहरू पछाडि परेका छन् त्यसै गरेर इन्डियासँग पनि दृढतापूर्वक एउटा वार्ता गर्ने के काममा उनीहरू पछाडि परेका छन् इन्डियासँग मात्र वार्ता गरेर पुग्दैनन् हाम्रो जोड त अहिले के छ भने उसले अन्तर्राष्ट्रिय क्षेत्रमा जानुपर्छ संयुक्त राष्ट्रसँग यो कुरा उठाउनुपर्छ हामीले अन्तर्राष्ट्रिय आधारमा यो कुरा उठाउनुपर्छ विश्व जनमतलाई अन्तर्राष्ट्रियकरण त गर्ने बेला भएको छैन भनेर पहिले खुट्टा तान्नुभयो नि प्रचण्डले त्यसलाई हामीले गलत भन्छौँ हाम्रो त्यो त्यो यो चाहिँ के जस्तो भने यसरी उनीहरूको जो चरित्रमा हामीले ढुलमुल अवसर बाँधेर सम्झौता बस्छ भन्ने गरेका छौँ त्यो अभिव्यक्ति त्यहाँ पनि आएको छ त्यसमा एमसिसी चाहिँ के गर्ने मोहन विक्रम कमरेड एमसिसी चाहिँ के गर्ने 500 मिलियन डलर पैसाको कुरा छ अब यसमा 500 मिलियन उनीहरूले दिए 1000 मिलियन अर्कोले दियो भने उत्तेजनाले आउने कुरा गर्ने कि विश्वमा उतै देश बेच्दिने कि राष्ट्रिय त्यसलाई छोडिदिने एमसिसीका कारण मुलुक बिक्री हुन्छ निश्चित रूपमा यो बिक्री हुन्छ भनेको अर्थ देशको राष्ट्रियतामा आगत पुग्छ देशको सार्वभौमतामा आगत पुग्छ अनि त्यसको परिणामस्वरूप नेपाल जसको अहिलेसम्म एउटा तटस्थ नीति या असल नीति अप्नाउँदै आएको भनेर भनिरहेको छ त्यो फेरि उता चाहिँ अमेरिकन क्याम्पमा जाने कुराहरू हुन्छ यसकारण यस्तै नेपाललाई ठुलो घाटा पुग्छ तर यो वास्तव एमसिसी यो इन्डो पेसिफिक जो रणनीति छ अमेरिकाको यो साम्राज्य यो हिन्द प्रशान्त क्षेत्रका देशहरूमा चाहिँ आफ्नो प्रभुत्व कायम गर्ने त्यो त्यो नीति उसले संसारभरि अप्नाउँदै आएको छ त्यसकारण त्यसलाई मद्द पुर्याउन एमसिसी आएको छ भन्ने कुरा सो अमेरिकन दूतावासले स्पष्ट गरिसकेको छ त्यो एमसिसीको अङ्ग भन्ने कुरा प्रश्न भइसकेको छ त्यस कारण त्यसलाई स्वीकार गर्नु भन्नुको अर्थ सिधै नेपाललाई अमेरिकी क्याम्पमा पुर्याउनु हो यसले विश्व राजनीति कता जाँदैछ भन्ने देखाउँछ या के खतराको केही सङ्केत देखाउँछ घन्टीमा जान्छ निश्चित रूपमा त्यो यस प्रकारको गतिले जति भनौँ इरानले फेरि अमेरिकाका इराकका अखाडा कारवाही गरेको छ त्यसको विरुद्ध हामीले कारवाही गर्ने भएर ट्रम्प शासनमा मिटिङ भइरहेको छ भने हामीले सुन्छौँ त्यसको स्थितिलाई झन् एउटा गम्भीर बनाउँछ तर हामी के छ भने तर यसको कारणले नै अहिले विश्वयुद्ध हुन्छ भने हामीले सोध्दैनौँ किनभने विश्वयुद्ध गर्नुभन्दा आजको जन्ममा प्रथम विश्वयुद्धको समयमा जस्तो द्वितीय विश्वयुद्धका समयमा जस्तो विश्वयुद्ध गर्नु चाहिँ सहयोग छैन यसको विनाशको एउटा अवस्थामा पुर्याउँछ त्यसलाई हामी धेरैपल्ट त्यस्ता स्थितिहरू पैदा भए कहिले क्युआको विषयमा पैदा भए कहिले अन्य विषयमा पैदा भए तर त्यो विश्वयुद्ध भएन त्यसका विश्वयुद्ध अहिले तत्काल हुन्छ भने हामीलाई तर त्यस्तै खाडीको क्षेत्रमा या अन्तर्राष्ट्रिय राजनीतिमा अत्यन्त तनावको स्थिति पैदा गर्छ त्यसको त्यसको मूल कारण ट्रम्प शासन नै हो विश्व शक्ति राष्ट्रहरू चाहिँ इरानको पक्षमा लाग्ने या अमेरिकाको पक्षमा लाग्ने र विभाजित हुने त्यस्तो के देख्नु भएको छ न्यायपूर्ण शक्तिहरू त अमेरिकाको यस प्रकारको तरिकाको विरोधै गर्नुपर्छ गर्नुपर्ने त एउटा बोली सरकारले पनि हो त ऊ बोल्न सक्दैन किनभने त्यो काश्मीरमा बोल्न सकेन भने यसमा त झन् बोल्न भेनेजुएलामा अलिकति बोलेको अमेरिकाले पुरा हप्काइदियो त्यसलाई अब प्रचण्डले एक कुरा बोले हामी इन्डो पेसिफिक उसमा छैनौँ भन्दाखेरि कतिको एउटा कडा दबाब आयो भन्नुहोस् यो स्थितिले उनलाई चाहिँ एउटा दब्बु बनाइदिएको छ तर त्यस्तै नेपालको राष्ट्रियता स्वतन्त्र प्रणाली नीति असल प्रणाली त्यो मद्दत गर्दैन त्यसको उनीहरूको यो सरकारको यसमा पद्धति हो त्यसलाई हामीले गलत भन्छौँ त ट्रम्प शासनले जुन प्रकार नीति अप्नाएको छ त्यो विश्व शान्तिको लागि त्यो अत्यन्त खतरनाक कुरा हो र विश्वव्यापी रूपमा नै त्यसको विरोध भइरहेको छ स्वयं साम्रवादी देशहरूले उसका सहयोग राष्ट्रहरूले पनि उसको यसमा कदममा उनले सही ठहराइराखेका छैनन् त्यसको यो अन्तमा त्यस प्रकारको उसको नीति स्व अमेरिकाको लागि पनि त्यो अमेरिकाको पनि हितमा छैन हस् तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद मोहन विक्रम सिंह आज हामीसँग हुनुहुन्थ्यो पावर भ्युजको यो कुराकानीमा खास गरी उहाँले उहाँको पार्टीले टेलिभिजन अन्तर्वार्ताहरूमा खुला गरिसके पछाडि आजको यो पावर भ्युजमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ उहाँको आफ्नो राजनीतिक जीवन मुलुकमा अहिले पछिल्लो दिनमा जो राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ र विश्व राजनीतिको पछिल्लो चर्चा र विवादको एउटा घटना आजको पावर भ्युज मोहन विक्रम सिंहसँगको कुराकानीसँगै यहीँ सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार You